गिर्जासित गफरी अलि धेरै वर्ष भयो ए म पनि अलि जवानी थिएँ हजुर हजुर यो 17 वर्षको ए म पनि हिरै थिएँ कि उमेरमा हजुरको उमेरमा अहिले त बुढो भयो हिरै हो नि फेरि यसले पनि हिरो बनायो कि मलाई ए प्रजातान्त्रिक आन्दोलनको शिखर पुरुष हो गिर्जा ए हो उनले विश्वास गरेपछि म हिरो भएँ उनले देखाएर हिरो भएँ सुरुबाट धेरै वर्ष भयो नि मरेको 11 वर्ष हो भइसक्यो त्यही त हो यसलाई पत्थर देखाएको मेरो सासुमा हुनुहुन्थ्यो कि उहाँ हजुर यहाँ आएको तिन भाइ चाहिँ मन्त्री हुनुभयो बिबी गोरेला मद्रासा गोरेला थाहा रहेछ होइन थाहा हाम्रो यहाँ मिमी काम गरेको थियो ए हो तिन भाइ यी त प्रजातान्त्रिक आन्दोलनका शिखर पुरुष हो ठुलो नेता हो क्या मान्य गर्ने अहिलेका अब यी प्रधानमन्त्रीमा अलिकति उचाइको प्रधानमन्त्री हो मान्य रामवरणलाई राष्ट्रपतिले बनाए हजुर तर रामवरणभन्दा यिनी शीर्ष नेता हुन् हो त्यो देशी कुरालाई पनि देखाउँछ किन त म गिरिजा जति छु सुशील यिनको चिनै थिएन ए चिनै नभएको अब स्वाधी पनि नभएको संस्कृति नबसे सन्तान हुने कुरा भयो भएन त्यस्तो फकिर हुने कि फेरि फकिर मान्छे दुलै पनि नभए छोरछोरी भयो होइन चिना पनि नभएको ज्वरो चाहिँ भएन चिनै नभएको यो सम्मान गरेर
दर्शन यो ठुलो सम्मान हो नि. के भएको लाछोपा लाछोपा यहाँ त कच्चो पक्कै छ हामी जाने अब है राम्रोसँग बसे दुःख नदिए मम्मीलाई टेन्सन जाने अरे माइजी जाने अरे अब मामा पनि जाने मलाई पप्पा यहाँ खाइदिएर माथिबाट बरु खाइदियो भान्जालाई त हेर भान्जाले मलाई मम्मी यहाँलाई माइजी मार्नु भनेर भाइलाई त उसले भान्जा खाइदियो ल बराबर होइन होइन फ्ल्यास गरे पो हुन्छ र यहाँ पनि खाइदियो फ्ल्यास गरे खेत न अब हामी जाने हो अब हामी जाने हो राम्रो बसेँ है दुःख नदिए अलिक पनि मजा आउने है है हुन्छ हुन्छ ए नजाने हात मजा हुन्छ हुन्न हजुर डुब्नु भएन नि नाकले एकदम थाने के राख्नु कुरो त्यसैमा थप नगयो क्या जस्तो हो मिक्स हो के गोइङ टु गरिरह यस्तो थपेर कहाँ हुन्छ के गरेको ल कडो लगाएन उसले राख्नु है कसको पढायो कम यो के लभ यु यु लभ मी आई लभ यु कम यो कम यहाँ चिलायो आता ए हो र आज हाम्रो सोसल घरमा के बन्दैछ पानी पुरी ए इन्डियन पानी पुरी यहीँ बनाएको यो अँ बनाउनु कसरी छ खास डोनट नै बनाउनु कसरी यो किनेर पुऱ्याउने आटा कुन बनाएको नि है सुजी र ए किनेर पुऱ्याएको यो ए यहाँ बनाइन बनाएको भने बेलेर त्यति त्यति दिमाग कहाँ हुन्थ्यो राम्रो जान्थ्यो अलि राम्रो फेरि अलिक पटक चिना पनि देखाऊ भनेर भन्छ त त्यसो फेरि भयो हुन्छ भन्नु भएछ अनि त्यसलाई त्यसो भयो आएछ नि त लगन त अहिले अब छन् चार पाँचवटै लगन छन् तर चाहिँ भोलि नै अब हुन्छ जस्तै अब मक्सिर लगाएको भयो त्यही भएर सोमबार राम्रो हुन्छ लगनै हेर्ने भने त अब अरू अलिक पर बुझ्नुमा छन् अब त्यो हिसाबले मक्सिर लगाएको भएर अब हुन्छ भने त पन्ध्रले चाहिँ भनेको भिडियो पनि लाइक गरिदिन्छ कि
अनुसार बाबा मन्दिर हनुमान हनुमान मन्दिर हुन्छ अरे हनुमान मन्दिर हनुमान राम मन्दिर कि हनुमान मन्दिरमा कि उता हुन्छ अरे खाना सिधै हुन्छ अरे भयो काम त उयो हुन्छ भर फोन उठाउनु काम भयो तिम्रो होइन हामी जाने कहाँ अहिले ठ्याक्कै ब्याङ्कमा हुन्छ भन्नु कि बाबा पछि बल्ल उठाउनु भएको हनुमानमा हुनुहुन्छ कहाँ हनुमान पाँच के साह्रो छ हौ वहाँ यस्तो भयो दुखेर सुनेर त्यहाँ तिमीलाई भेट्न पाएको छैनौ अनि फोन सोन हरायो अब गर्न पर्दैन मामा माझीले भोलि भन्यो अलि अब यहाँ दुई तिन पछि हामी आउँछौँ त्यही भएर है अन्जेल यसो हिँडेर चाहिँ तयार भनिदिएको है त हरि ओम हुन्छ दाइ ल दाइ